एभ्रीवान, म ईशा र आजको यो भिडियोमा म कुरा गर्दैछु डिजिटल सिग्नेचरको बारेमा। डिजिटल सिग्नेचर भन्दाखेरि तपाईले हामीले साइन गरेकोलाई स्क्यान गरेर कम्प्युटरमा राखेको कपीलाई बुझिराख्नु भएको होला, तर खासमा त्यो होइन। डिजिटल सिग्नेचर भनेको एउटा यस्तो स्पेशल कोड हो जुन हामीले इलेक्ट्रोनिक ट्रान्ज्याक्सन गर्दा इलेक्ट्रोनिक डकुमेन्टमा अट्याच गर्छौं। डिजिटल सिग्नेचरको काम हाम्रो फिजिकल सिग्नेचरको काम जस्तै नै हो। जसरी हामीले कुनै फिजिकल डकुमेन्टमा सिग्नेचर गरिसकेपछि त्यो डकुमेन्टको रेस्पोन्सिबिलिटी हाम्रो हुन्छ, त्यसरी नै इलेक्ट्रोनिक डकुमेन्टमा पनि डिजिटली सिग्नेचर गरिसकेपछि त्यो डकुमेन्ट हामीले नै पठाएको हो र बीचमा कतै पनि त्यो मोडिफाई भएको छैन भन्ने कुराको प्रुफ गर्छ। डिजिटल सर्टिफिकेट विभिन्न म्याथमेटिकल एल्गोरिदमहरू मिलेर बनेको हुन्छ र यो प्राप्त गर्नका लागि गभर्नमेन्ट सर्टिफाइड अथोरिटीबाट हामीले लिन सक्छौं। यस्तो सर्टिफिकेट यूएसबी स्मार्ट कार्डको फर्ममा हामीसम्म आइपुग्छ। अहिले विश्व नै डिजिटलाइज हुँदै गइरहेको छ। सबै क्षेत्रका सबै मानिसहरू डिजिटल वर्ल्डमै भर परिरहेका छन्। तर यसरी हामीले एक ठाउँबाट अर्को ठाउँ डकुमेन्टहरू ट्रान्सफर गर्दा अथवा अनलाइनमा ट्रान्ज्याक्सन गरिरहँदा त्यहाँको हाम्रो डाटा कतिको सेक्युर छ त भन्ने कुरा हामीलाई थाहै छैन। त्यसैले यो सेक्युर गर्नका लागि पनि हामीले डिजिटल सिग्नेचरको प्रयोग गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। विभिन्न अनलाइन कारोबार जस्तै ई-गभर्नेन्स, ई-कमर्स, ई-प्रोक्युरमेन्ट, ई-पेमेन्ट, इन्टरनेट एन्ड मोबाइल ब्याङ्किङ आदिका लागि डिजिटल सिग्नेचरको प्रयोग गर्नु महत्त्वपूर्ण हुन्छ। यो व्यक्तिका लागि भन्दा पनि अझै विशेष गरी कुनै संस्थाका लागि एकदमै महत्त्वपूर्ण हुन्छ। डिजिटल सिग्नेचरलाई तपाईले एमएस वर्डको प्याकेजेसमा, पीडीएफ फाइल्समा, इमेल साइनिङ, त्यस्तै पीकेआई इन्फ्रास्ट्रक्चर सपोर्ट गर्ने विभिन्न एप्लिकेसन्सहरूमा प्रयोग गर्न सक्नुहुन्छ। डिजिटल सिग्नेचर प्रयोग गर्नुका विभिन्न फाइदाहरू छन्। जस्तै पहिलो भनेको त यो लिगली भ्यालिड हो। डिजिटल सिग्नेचरको व्यवस्था इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन बाइलॉ 2064 मा पनि गरिएको छ। त्यस्तै यसको अर्को फाइदा भनेको यसले आइडेन्टिफाई गर्छ। कुनै पनि डिजिटली साइन डकुमेन्ट कुन सेन्डरले पठाएको हो भन्ने कुराको आइडेन्टिफिकेसन पनि यसले दिन्छ। त्यसैगरी यसले तपाईको डाटालाई कन्फिडेन्शियल अथवा त्यसलाई सिक्योर राख्नलाई मद्दत गर्छ। त्यसैगरी बीचमा कुनै पनि पार्टीले यो डकुमेन्टलाई चेन्ज नगरोस् भन्ने कुराको पनि ग्यारेन्टी यसले गर्छ। अब हेरौं डिजिटल सिग्नेचरले काम चाहिँ कसरी गर्छ। डिजिटल सिग्नेचरको प्रयोग गर्नका लागि सर्वप्रथम हामीले नेपाल सरकारबाट मान्यता प्राप्त सर्टिफाइङ अथोरिटीबाट एउटा डिजिटल सिग्नेचर सर्टिफिकेट लिनुपर्छ र त्यो सर्टिफिकेट लिइसकेपछि त्यहाँ दुईटा की हुन्छ, एउटा प्राइभेट की, अर्को पब्लिक की। प्राइभेट की हामीले आफैसँग राखेर त्यो डकुमेन्टलाई एन्क्रिप्ट गर्नका लागि प्रयोग गर्छौं भने पब्लिक की हामीले अरू मानिसलाई त्यही डकुमेन्ट एक्सेस गर्नका लागि दिन्छौं। यसरी सर्टिफिकेट लिइसकेपछि डिजिटली साइन गर्ने डकुमेन्टलाई तपाईले आफ्नो प्राइभेट की युज गरेर एन्क्रिप्ट गर्न सक्नुहुन्छ र त्यो डकुमेन्ट अटोमेटिकली अरूले रिड गर्न नसक्ने ल्याङ्ग्वेजमा कन्भर्ट हुन्छ। यसरी कन्भर्ट भएको डकुमेन्ट रिसिभरको एन्डमा पुगेपछि रिसिभरले तपाईको पब्लिक की युज गरेर त्यसलाई एक्सेस गर्न सक्नुहुन्छ। त्यो डकुमेन्ट एक्सेस गर्दै गर्दा त्यो डकुमेन्ट कहाँबाट आएको हो भन्नेमा तपाईको डिटेल इन्फर्मेसन देख्न सकिन्छ। त्यस्तै यदि बीचमै त्यो डकुमेन्ट अरू कसैले युज गरेर त्यसलाई मोडिफाई गरेको रहेछ भने रिसिभरको पब्लिक कीले त्यसलाई एक्सेस गर्न सकिँदैन र त्यहाँ यो डकुमेन्ट अलरेडी मोडिफाई भएको छ भन्ने एउटा मेसेज आउँछ। यसरी डिजिटल सिग्नेचरको प्रयोग गरेर तपाईको एउटा डकुमेन्ट रिसिभरसम्म सेफ एन्ड सिक्योर तरिकामा पुग्छ। नेपालमा डिजिटल सिग्नेचर प्राप्त गर्नका लागि के गर्नुपर्छ त? नेपालमा तपाई यदि डिजिटल सिग्नेचर सर्टिफिकेट लिन खोज्दै हुनुहुन्छ भने सर्वप्रथम नेपाल सर्टिफाइङ कम्पनी प्राइभेट लिमिटेडको वेबसाइट sir.com.np मा जानुहोस्। त्यहाँ भएको एप्लिकेसन फर्म डाउनलोड गरेर त्यहाँ मागी बमोजिमको सबै डकुमेन्ट अपलोड गरेर फर्म फिलअप गरिसकेपछि त्यही सबमिट गरिदिनुहोस्। त्यसपछि तपाई आफ्नो सर्टिफिकेट लिनलाई भने त्यही जानुपर्ने हुन्छ। यो सर्टिफिकेट प्राप्त गर्नका लागि तपाईले केही अमाउन्ट पे गर्नुपर्ने हुन्छ। यो अमाउन्टलाई विभिन्न क्लास र टाइमको अनुसारमा यो अनुसारले डिभाइड गरिएको छ र तपाईले टोकनलाई भने ₹1200 पे गर्नुपर्छ। यसरी यो अमाउन्ट पे गरिसकेपछि तपाईले आफ्नो डिजिटल सर्टिफिकेट पाउन सक्नुहुन्छ र यो प्राप्त गरिसकेपछि तपाईले आफ्नो इलेक्ट्रोनिक डकुमेन्ट्सलाई डिजिटली साइन गरेर युज गर्न सक्नुहुन्छ। अहिलेको डिजिटल वर्ल्डमा डिजिटल सिग्नेचर यति महत्त्वपूर्ण हुँदाहुँदै पनि धेरै मानिसले यसको प्रयोग गरिएको भने पाइँदैन। यसका मूलतः दुई कारण हुन सक्छन्। एउटा भनेको अधिकांश मानिसलाई यसका बारेमा थाहा नै छैन। यो अलि महँगो हुन जान्छ जुन सानो सङ्घ संस्थाका लागि खासै वर्थ इट नहोला।
नेपालमा अहिलेको अवस्थामा हेर्ने हो भने डिजिटल सिग्नेचर अधिकांश सरकारी कार्यालयहरूमा प्रयोग भएको पाइन्छ। तर यो सरकारी संस्थामा मात्रै सीमित नभएर विभिन्न प्राइभेट संस्थाहरूले पनि प्रयोग गर्नु उत्तिकै महत्त्वपूर्ण हुन्छ। डिजिटल सिग्नेचरका बारेमा आजको भिडियो यति नै। यदि तपाईलाई यसका बारेमा थप जान्न मन छ वा जिज्ञासा छ भने हामीलाई कमेन्ट बक्समा सोध्नुहोला। टेक कागज हेर्दै गर्नुहोस्। धन्यवाद।